रगत बगाउने धर्मेन्द्र बास्तोला, सिपी गजुरेल, हेमन्त प्रकाश ओलीहरू जेलमा बस्ने, मस्ती मार्ने प्रचण्ड अनि उनकी छोरी अनि उनकी बुहारी, तपाईँ दास हो? मैले नै बोलिदिनु पर्ने सबै कुरा? अनि भोलि फतवा जारी भयो भने, सुरेन्द्र केसीलाई जहाँ भेट्यो त्यहाँ कुट्नु भन्ने भयो भने, जसले यो समाजवादको वास्तव व्याख्या गर्छ नेपालमा, मलाई लाग्छ त्यसको छोरो त अनिवार्य रूपमा वा छोरी त अमेरिका होला, युरोपमै होला। मोहन वैद्यलाई उकासे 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 जब पर पुगिसकेपछि कमरेड बादलहरू यहाँ मन्त्री हुन आइपुगे। घनश्याम भुषालहरूले माकुनेलाई उचाले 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 डिलमा पुगेपछि दस भाइ फनक्क फर्केर फेरि यता आए। ठुलो विदेशी रहस्य नै हो भनेदेखि त उहाँहरूले ठिकै गर्नुभएको हो कि भन्ने लाग्यो। अब अहिले देख्दै हुनुहुन्छ तपाईँहरू, हिजो मात्रै घनश्याम भुषाल त्यही समाजवादी घटकको महासचिव हुनुभयो। अब मलाई कत्रो धर्म सङ्कट छ, अब के लेखौँ, कसलाई के लेखौँ मैले? वर्ग रूपान्तरण सम्भव छैन। अघि धर्मेन्द्रजीले शहीदको मरेर नगए भन्ने भुपी शेरचनको कविता पनि भन्नुभयो नि, त्यो एउटा संश्लेषित रूप हो भनेर। पछिल्लो
कालखण्डमा भूपी शेरचन आफै नेपाल प्रज्ञा प्रतिष्ठानमा पसेर अरू त साधारण मान्छे रहेछन्, महान मान्छे त श्री पाँच वीरेन्द्र रहेछन् भन्न पुगेका थिए। कारण यही थियो, दुनियाँलाई कसरी हेर्ने, दुनियाँलाई कसरी बुझ्ने र वास्तविकता के हो। अब म यो कोणबाट विषयलाई अलिकति बाहिर लान चाहन्छु। कहाँ चुकेका छौँ त हामी, समस्या के हो, के कारणले हामीमा यो असफलता भइराखेको छ। जीवन त अब हाम्रो श्याम श्रेष्ठ पनि यहाँ हुनुहुन्छ, सिपी गजुरेलको कुरै गर्नु परेन, सारा जीवन उहाँहरूले पनि समर्पण गर्नुभयो, अरू पनि थुप्रो साथीहरू यहाँ हुनुहुन्छ, तपाईँहरूले सबै कुरा गर्नुभएको छ, तर हामीले चाहेको कुरा किन प्राप्त हुन सकिरहेको छैन। महत्त्वपूर्ण कुरा चाहिँ त्यो हो। यो किताबमा, पूर्णजीको किताबमा नै समाजवादको एउटा सिद्धान्तको बारेमा उल्लेख गरेको मैले पाएँ। त्यहाँ के भनिएको छ भनेदेखि, मान्छेको सबैभन्दा ठुलो समस्या भनेको ऊ आत्मकेन्द्रित हुन्छ र ऊ स्वार्थी हुन्छ। यो मान्छेको केमिस्ट्रीभित्रको समस्या हो, यो मान्छेको मान्छेको चिन्तनको समस्या हो कि मान्छेभित्रको केमिस्ट्रीको समस्या हो। ठुल्ठुला रसायन शास्त्रीहरूले मात्रै भन्न सक्लान्, जीव शास्त्रीहरूले मात्रै भन्न सक्लान्, म भन्न सक्दिनँ, तर यो कुरा त म ठोकेर भन्न सक्छु के भने, मान्छे स्वार्थी हुन्छ। हाम्रो पालामा महत्त्वाकाङ्क्षी भन्थे, कसैले पनि महत्त्वाकाङ्क्षाको कुरा गर्यो भने त्यसलाई जरैदेखि समाप्त पारिन्थ्यो र हामी त्यो हुनबाट एकदम तत्तर्किन्थ्यौँ, वञ्चित हुन्छौँ। अहिले त मान्छे पदको कुरा त हातमा लिएर हिँडिरहेछ, एउटा पद नहुने बित्तिकै तुरन्त पार्टी फुटाइदिन्छ उसले। माओवादीकै कुरा गर्दाखेरि यत्रो जनयुद्ध लडेर आयो, शान्ति प्रक्रियामा नआउँदा 5-10 वर्षै नबित्दा त्यो धुजा धुजा भएर चाहिँ विभाजित भएर गयो। त्यो सबै कथा तपाईँहरूलाई थाहा छ। म रामबहादुर थापा बादलको नाम अक्सर लिने गर्छु, हाम्रो सिपी गजुरेल यहाँ हुनुहुन्छ, मोहन वैद्य जस्तो एउटा बुढो क्याप्टेन, त्यति बेर बिस्मार्कको सन्दर्भमा जर्मन इतिहासकारहरूले भनेका थिए, बिस्मार भनेको जर्मनका निर्माता हुन्, 20-25 वर्ष जर्मनलाई नेतृत्व दिएर एउटा शक्ति राष्ट्रको रूपमा त्यसलाई उभ्याए, तर पछि जब विलियम सेकेन्ड पावरमा आए त्यसपछि यस्तो किसिमले बिस्मार्कलाई दुत्कारियो कि एउटा बुढो पाइलटलाई जहाजको बीच समुद्रमा छोडेर जर्मन राष्ट्र कता लाग्यो भन्ने इतिहासकारहरूले टिप्पणी गरे। मोहन वैद्यलाई उकासे जब पर पुगिसकेपछि कमरेड बादलहरू यहाँ मन्त्री हुन आइपुगे, कथा फेरि दोहोरियो, कथा यतिमै अन्त्य हुँदैन। घनश्याम भुषालहरूले माकुनेलाई उचाले डिलमा पुगेपछि 10 भाइ फनक्क फर्केर फेरि यता आए। अहिले यहाँ घनश्याम भुषालको नाम पनि मैले अघि सुनेको थिएँ, उहाँ आउनुभएको भए स्वाद हुन्थ्यो जस्तो मलाई लागेको पनि थियो। मैले त्यसपछि उहाँलाई सोध्न गएँ एकचोटि, किनभने म कम्युनिस्ट आन्दोलनको 4 भाग लेख्दैछु अहिले, 2080 त्यो लेख्नुपर्नेछ। मैले भाग 1, 2, 3, 4 गरेर म लेख्दै आइराखेको छु, कम्युनिस्ट आन्दोलनभित्रको प्रवृत्ति, नेताहरूको प्रवृत्ति, त्यो सबै कुरालाई म केलाउने काम गर्छु। त्यसपछि म घनश्याम भुषाललाई सोध्न गएँ, तपाईँहरूले किन यो माधव नेपाललाई किन उचाल्नुभयो, फेरि किन 10 भाइ यतै रहनुभयो, माधव नेपाललाई किन एक्लै छोड्नुभयो। मैले यो कुरा गरेँ, गर्दाखेरि उहाँले के भन्नुभयो भने, यसभित्र हामीले विदेशी रहस्य देख्यौँ भन्नुभयो। अब म चुप लागेँ, ठुलो विदेशी रहस्य नै हो भनेदेखि त उहाँहरूले ठिकै गर्नुभएको हो कि भन्ने लाग्यो। अब अहिले देख्दै हुनुहुन्छ तपाईँहरू, हिजो मात्रै घनश्याम भुषाल त्यही समाजवादी घटकको महासचिव हुनुभयो। अब मलाई कत्रो धर्म सङ्कट छ, अब के लेखु, कसलाई के लेखु, मैले सबै रिसाउँछन्, गुरिल्लाहरूले कुट्लान् कि भन्ने पिर हुन्छ मलाई। अहिलेसम्म कठालोमा मात्रै समातेका छन्, कुटी चाहिँ हालेका छैनन्। माओवादी यो वाइसिएलले एकचोटि चाबेल क्याम्पसमा टोयलेटमा लगेर थुनिदिएको थियो मलाई, त्यहाँसम्म चाहिँ गर्यो, तर म उनीहरूप्रति आभारी छु, उनीहरूले मलाई चाहिँ त्यहाँभित्र उलेर आगो चाहिँ लगाइदिएनन्। अब अहिले पछि मैले के सुने भने, जसले मलाई क्रान्तिकारीको नाममा चाबेलको क्याम्पसको टोयलेटमा लगेर थुनेको थियो, त्यो नवप्रवेशी क्रान्तिकारी माओवादी त अहिले क्यालिफोर्नियामा अमेरिकी साम्राज्यवादको एउटा साउको भाँडा मार्दैछ अरे। अब म धर्मेन्द्र मास्तोलाजीसँग सोध्न चाहन्छु, अमेरिकाप्रतिको मान्छेको यो आकर्षण किन, किन मान्छे अमेरिकै जान चाहन्छ? अहिले अमेरिकी एम्बेसीमा
तपाईहरु यो देशको मन्त्री हुन सक्नु होला यो किनभने मन्त्री त यो त तुरुन्तै भरे नै थाहा छ कसरी मन्त्री भइन्छ कसरी राष्ट्रपति भइन्छ कसरी उपराष्ट्रपति भइन्छ जल्ला पनि थाहा छ यो देशको मन्त्री हुन सकेला तर अमेरिकाको भिसा पाइदैन अहिले म अमेरिका जानको लागि 3 वर्षदेखि कोशिश गरिरहेको छु आउने 2 वर्षसम्म त्याग सके त्यति बेला रोनाल्ड रेगनले एउटा भाषण भनेका थिए हामीले अमेरिकालाई त्यस्तो जुन बनाउनु पर्ने छ जुन जुनलाई हेर्नको लागि संसार भरिका मानिसहरू जहिले पनि एक टक उभिने छन् रोनाल्ड रेगनले भनेको यो हामी हाम्रो देशलाई त्यस्तो किन बनाउन सक्दैनौ गएको 9 महिनामा सबैभन्दा ठूलो पैसा नेपालबाट बाहिर या त भिसाको लागि गएको छ होइन भने पढ्नको लागि विद्यार्थीहरूले लगेका छन् के कारण हो त्यस्तो कति मानिसहरू उत्तर कोरिया जान चाहन्छन् हामीहरू उत्तर कोरिया पनि पुगेर आयौँ हामीले रसिया देख्यौँ सेन्ट पिटर्सबर्ग देख्यौँ के देख्यौँ न हामीले सबै देख्यौँ तर मानिसहरू उत्तर कोरिया जान कति उतारु हुन्छन् दक्षिण कोरियामा कति नेपाली छन् के कारण हो यसको यो कारणको उत्तर आजको प्रश्न हो समाजवाद आजको प्रश्न होइन यो यो प्रश्नको उत्तर के कारणले मानिसमा यो आकर्षण छ म भर्खरै युरोपका 12 मुलुकको भ्रमण गरेर आएँ एउटा सन्दर्भ मिलेको थियो विश्वभरिका नेपालीहरूले माया गरे मलाई हरेक ठाउँमा निमन्त्रणा दिए मैले 12 मुलुक भ्रमण गर्ने मौका पाएँ उदाहरणको लागि स्क्यान्डिनेभियन कन्ट्री छ ह्याप्पिनेस इन्डेक्समा सबभन्दा माथि स्क्यान्डिनेभियन कन्ट्री छ अनेकौँ नेपालीहरू छन् त्यहाँ नर्वेदेखि स्विडेन डेनमार्क यत्रतत्र यति खुसी छन् ती नेपालीहरू तपाईँ कल्पनै गर्न सक्नुहुन्न बच्चाहरू पुलकित छन् प्रसन्न छन् त्यो त्यो माटोमा तर यो माटोमा यो नेपाल भन्ने माटोमा यहाँ के छैन र तर कोही पनि खुसी छैन किन यस्तो भएको अहिले अहिले नलेज इन्डेक्स रिसर्चले एउटा के फाइन्डिङ्स ल्याएको छ भनेदेखि सबैभन्दा कमसल बुद्धि भएका मानिसहरूले चलाएको देशको नाम नेपाल हो अब कहीँ यो कारणले त यस्तो भएको होइन ल्वाठ र मूर्खहरू के कारणले हरेक पार्टीमा हाबी छन् यसको के कारण हो यस्तो बुद्धिमानी मानिसहरू ज्ञानी गुणी मानिसहरू को हातमा सरकारको नेतृत्व भयो पार्टीको नेतृत्व भयो भने हाम्रो परिस्थितिमा भिन्नता आउँछ कि हाम्रो पासपोर्ट देख्ने बित्तिकै विदेशमा नेपालीहरूको पासपोर्ट नेपालको पासपोर्ट भन्ने थाहा पाउने बित्तिकै त्यसलाई अर्को व्यवहारले हेर्छन् त्यहाँ एकचोटि मलाई यो दुबईमा जस्तो छ म गएँ एउटा काले बसिरहेको छ गेटमा यसो मलाई हेऱ्यो तलदेखि माथिसम्म अब नेपाली कहीँ एसियन कहीँ मूर्ख होला भन्ठाने होला उसले तलदेखि माथिसम्म हेऱ्यो फर्स्ट टाइम इन युरोप भन्नु न भने मैले एकदम रिसिटो मलाई कालीले पनि यस्तो प्रश्न गर्ने भने जस्तो लाग्यो मलाई किनभने नेपालीलाई हेप्छन् भन्ने पहिल्यै कम्प्लेक्स छ मलाई फर्स्ट टाइम इन भन्यो भने नो दिस इज थर्ड टाइम भने मैले एकदम एकदम झन्का चुट्यो क्या मलाई किनभने पहिल्यै हेप्छन् भन्ने मैले सुनेको थिएँ क्या किन हामीले हेपिनुपर्ने हाम्रो के त्यस्तो त्रुटि हो हामी सभ्यताको सबै लडाइँमा सँगसँगै छौँ पहिलो विश्वयुद्धमा हामी दोस्रो विश्वयुद्धमा हामी शान्ति सेनामा हामी अन्यत्र हामी अहिले त भारतको सुरक्षा पनि हामीहरूले गर्छौँ 57,000 नेपालीहरू अहिले पनि भारतको रक्षा लाइनमा चाहिँ तैनात छन् तिनीहरूको लागि हाम्रो रगत बग्छ मान्छेहरू लाइनमा छन् वैदेशिक रोजगारीको लागि मरिहत्ते गर्छन् किन किन यस्तो भयो यो हो नि त आजको प्रश्न 2046 सालमा वैदेशिक रोजगारीमा जाने नेपालीको सङ्ख्या खालि 6,000 मात्रै थियो खालि 6,000 किनभने कल कारखानाहरू थिए यहाँ अरू सुविधाहरू थिए अरू अवसरहरू थिए अहिले त्यो सङ्ख्या बढेर सरकारी आँकडा अनुसार पनि 62,00,000 पुगेको छ निजी क्षेत्रले त्यो सङ्ख्या 82,00,000 हो कि भन्छ तर मेरो विचारमा त्यो सङ्ख्या 1,00,000,000भन्दा बढी छ भाइ छोरालाई लड्न पठाएर दिदीबहिनीलाई यौनको बजारमा धकेलेर तपाईँ यहाँ मन्त्री हुनको लागि दौरा सुरुवाल सिउने अनि हामीले मर्नुपर्ने तिनको लागि यसको उत्तर आजको प्रश्न हुन्छ यस्तो किन हुन्छ कमरेड प्रचण्ड योचोटि दौरा सुरुवाल लगाउने हेर्नु त उहाँको मुहारमा कस्तो मुस्कान छ हिजोको भाषण अलिकति तपाईँ आफ्नो दिमागमा ल्याउनुहोस् त
लड्ने तपाईँहरू, रगत बोकाउने धर्मेन्द्र बास्तोला, सिपी गजुरेल, हेमन्त प्रकाश ओलीहरू जेलमा बस्ने, मस्ती मार्ने प्रचण्ड अनि उनकी छोरी अनि उनकी बुहारी, तपाईँहरू दास हो? मैले नै बोलिदिनु पर्ने सबै कुरा? अनि भोलि फतवा जारी भयो भने सुरेन्द्र केसीलाई जहाँ भेट्यो त्यहाँ कुट्नु भन्ने भयो भने, हाम्रो अर्को क्रान्तिकारीको अध्यक्ष तल हुनुहुन्छ, हाइटको हुनुहुन्छ, ड्याममा हानिदिनु भयो भने मैले के गर्ने? सबै रिसाएका छन्। किन यसरी सबै मान्छे रिसाएका हुन्? यसको उत्तर अहिले खोज्नु पर्नेछ। यसको निष्कर्ष चाहिँ मैले के भन्न खोजेको भने, अब हामीले समाजवादको पुनर्भाष्य गर्नुपर्नेछ, पुनर्परिभाषा गर्नुपर्नेछ। आजको केन्द्रीय विषय यो समाजवाद भन्ने चिज, जस्तो यही किताबमा पनि हाम्रो हेमन्तजीको मैले भूमिका पढेको थिएँ, वैज्ञानिक समाजवाद भनेको के हो? वैज्ञानिक समाजवाद भनेको राज्यविहीन वर्गविहीन समाज। अर्को एउटा नयाँ शब्द पनि उहाँले थप्नुभएछ त्यसमा, वैज्ञानिक समाजवाद भनेको वर्गविहीन, राज्यविहीन र दलालविहीन समाज हो, त्यो चाहिँ वैज्ञानिक समाजवाद हो भन्नुभयो। यो किताबको सार नै मैले त्यो हो जस्तो मलाई लाग्यो। यो धर्मेन्द्रजीको कार्यपत्रमा के कुरा आयो? वैज्ञानिक समाजवादमा मात्रै मानिसले सभ्य जीवन बाँच्न पाउँछन्, सभ्य जीवन वैज्ञानिक समाजवादी व्यवस्थामा मात्रै सम्भव हुन्छ। यही उत्तर कोरिया जाने क्रममा यही थियो टिम हाम्रो, हाम्रो अशोक बाबु पनि हुनुहुन्थ्यो त्यसमा। हामी यहाँबाट छेन्दु हुँदै लासाबाट साङ्घाई पुग्यौँ। साङ्घाई पुगिसकेपछि जुन रुममा उहाँसँगै म रुम पार्टनर थिएँ, अन्य अवस्थामा भए ढाँटढुट पनि गर्नुहुन्थ्यो होला, तर यहाँ त्यो सम्भव छैन, उहाँसँगै म एउटा कोठामा थिएँ। फर्केर आउँदाखेरि त के थियो भनेदेखि, नग्न युवतीहरूको तस्बिर सहितको फोन नम्बर भएको भिजिटिङ कार्ड हाम्रो कोठामा छिराइदिएको थियो, बुझ्नुभयो नि? उहाँ र म थियौँ त्यो रुममा, अरू पनि थिए, उहाँहरू पनि हुनुहुन्थ्यो, सबै रुममा त्यो भिजिटिङ कार्ड मेरो विचारमा गएको थियो। प्रश्न उठ्यो, यदि यौन बेचेर जीवनयापन गर्नुपर्ने कुरा भनेको त सबैभन्दा नारकीय र घिनलाग्दो, मलाई लाग्छ जीवन पद्धति त त्यही नै होला। अब चाइनामा कस्तो खालको कम्युनिजम हो? प्रश्न त उठ्यो नि, किनभने त्यति मात्रै कुरा थिएन, सबैभन्दा व्यवस्थित प्रस्टिट्युसन चाइनामा हुन्छ। मैले योचोटि 12 मुलुकको जुन भ्रमण गर्दाखेरि तपाईँलाई म एम्स्टर्डम र बेल्जियमको कुरा भन्छु, बेल्जियम र एम्स्टर्डममा सो पिसमा, सिसाको सो पिसमा कस्ट्युम लगाएका चेलीबेटीहरूको उमेर वाइज प्रस्तुति गरिएको हुन्छ र चोइस गर्न पाइन्छ त्यहाँ। यो पुँजीवादको एउटा रूप हो, त्यो कुरामा म द्विमत गर्दिनँ, तर यही नाममा उनीहरू संसारको सबैभन्दा समृद्ध मुलुकको रूपमा विद्यमान छन्। ब्याङ्कक, थाइल्यान्डको कुरा पनि यही हो। यसको उत्तर खोज्नुपर्छ अब हामीले, किनभने मान्छेको सबभन्दा ठुलो आकर्षण यही चिजमा छ। ठुल्ठुला विद्वानहरूको भनाइ के छ भने, दुईवटा व्यवसाय कहिले पनि फ्लप हुँदैन, एउटा होटल व्यवसाय, अर्को यौन व्यवसाय। र यो सत्य कुरा पनि हो, यो दुइटै कुरा मान्छेलाई अनिवार्य रूपमा चाहिन्छ। चाहिन्छ भने यसलाई कसरी व्यवस्थापन गर्ने, के विधिबाट मान्छेको यो जुन कम्प्लेक्स छ, यो कम्प्लेक्सलाई अहिले तपाईँ देखिरहनु भएको छ नि, कृष्णबहादुर महरा यौन काण्डमा भन्ने कुरा हाम्रो दिमागमा थियो, त्यत्रो जनयुद्ध लडेर आएको नेता, अहिले यो काण्डमा नजोडिने को छ भन्नुहोस् त? 12 भाइदेखि ठुल्ठुला नेताहरूसम्ममा यो समस्या आइलाग्यो। त के कारणले यस्तो भएको भन्ने कुराको खोजी त गर्नु पऱ्यो नि त हामीले। त्यसकारण यो सबै कुराको पुनर्भाष्य, पुनर्संरचना र पुनर्व्याख्या गर्नुपर्नेछ। अब म अन्तिमतिर आउँदैछु। यो भनेर मात्रै मलाई लाग्छ समाजवादको प्राप्ति अब सम्भव छैन, यो भनेर मात्रै हुँदैन।